हामीले लोकतान्त्रिक संस्थालाई इन्स्टिट्युसनलाइज गर्न खोजेको र संविधानलाई मान्नु एउटा पक्ष हो, लोकतान्त्रिक प्रणालीलाई र संस्थाहरूलाई स्थापित गर्नु भनेको अर्को पक्ष हो। त्यो त्यसले गर्दाखेरि के हो त भन्दाखेरि निर्वाचन अर्को पक्ष हो। निर्वाचन भयो र संविधान सबैले मान्यो भन्ने अर्थ गलत हुन्छ। तपाईँको यी 46-47 सालको संविधानमा त चुनावमा सबै भाग लिनुहुन्थ्यो, के हो पञ्चायतकालकै जुन संविधानमा ने 2019 संविधानमा कति चुनाव भयो भनेको त्यसले के त्यो मानेको अर्थ नगर्नु। मानेको अर्थ के हो भन्दाखेरि नेपालको अहिलेको संविधानलाई सबै पक्षले स्वीकार गरेको छैन, संशोधनका प्रस्तावहरू अगाडि आएका छन्, परिवर्तनको कुराहरू आएको छ, पुनर्लेखनका कुराहरू उठेका छन् र तराई मात्र होइन पहाड र हिमालयमा पनि र पहाडी समुदायका नेतृत्वहरूले पनि यो संविधान अधुरो पनि छ, गलत पनि छ भनेकै छ र अहिले मुलुक फसेको छ त्यसले साबित पनि गरेको छ भन्दाखेरि त्यसलाई मान्ने भन्ने कुरा के हो? त्यो एउटा प्रोसेस हो। यो कुरा गलत छ है भन्नु त्यसलाई मान्नुको अर्थमा त हुँदैन नि, तर होल सिस्टमलाई अगाडि बढाउनु अर्को पक्ष हो। चुनावले लोकतान्त्रिक संस्थाहरूलाई राजनीतिक संस्थालाई संस्थागत गर्दछ, संविधानले ड्राइभ गर्ने हो र यो ड्राइभ गर्नेमा यहाँ त्रुटि छ भन्दाखेरि त्यो त्रुटिलाई सच्याउनु पर्ने हुन्छ, त्यो त्रुटिलाई नै स्वीकार गर्यो अब त्रुटि रहेन भन्न अर्थमा कहीँ लाग्छ र दुनियाँमा। जनजाति मधेसी समुदाय लगायतका समुदायहरूले उठाएका मुद्दाहरू, पहिचानका मुद्दाहरू, समावेशिताका मुद्दाहरू, समान अधिकार र अवसरमा समानताका कुराहरू, विभेद र असमानता अन्त्य गर्ने कुराहरू यथावतै छ, त्यसमा परिवर्तन आइसकेको छैन, त्यो भोलि पनि उठेर जान्छ। संसददेखि सडकसम्म हुन्छ हाम्रो, संसदमा पहिला राजनीतिक रूपले उठाउनु हो, संसदमा उठाउने हो, त्यो भएन भने सडकमा उठाउनु त चलिरहन्छ। एउटा चुनाव भयो भन्दैमा सबैको समस्या हल भयो भन्न त होइन नि। एमाले हामीले उठाएका मुद्दाहरू राजनीतिक सवालहरूलाई कसरी हेर्छ, उनले कसरी समाधान गर्छ त्यसमा निर्भर गर्छ। अब ठुलो पार्टीले धेर सिट पाएको छ, सरकार बनाउँछ, जिम्मेवारी पनि त धेर भएको छ नि, त्यसलाई उसले कसरी पुरा गर्छ त्यो एउटा ठुलो चुनौती त्यहाँ पनि छ नि। हामीहरूको मुद्दालाई एमाले सकारात्मक रूपले लिन सक्यो भने सहकार्य हुन्छ, तर हामीले उठाएका मुद्दाहरूलाई निस्तेज गरेर जाने रणनीतिमा गयो भने त्यहाँ द्वन्द पनि हुनसक्छ। एमाले दाम घटकले चुनावमा गएर बहुमत पाएको छ, सरकार बनाउँदा हुन्छ, उहाँहरूले किन ढिलो गर्नुभएको सरकार बनाउँदा, चुनाव सकिए लगत्तै सरकार बनाउनु पर्ने हो, कहाँ के जुरेन, कुन साइज जुरेन, के हो, संविधान पनि उहाँहरूकै, सरकार पनि उहाँहरूकै, बहुमत पनि उहाँहरूकै, सबै थोक उहाँहरूकै त छ नि, फेरि पनि किन अल्मा लिनुभएको, कहाँ अल्झिएका हुन्? पहिला त मैले अध्यादेशबाट निकास दिने कुरा हो, अब चुनाव सम्पन्न हुन्छ, संसद बस्छ, संसदबाट एकचोटि यो संविधानलाई मलाई लाग्छ रिभ्यू गर्ने, त्रुटि गल्ती र कमजोरीहरूलाई सच्याउने काम भयो भने त्यसले उहाँहरूलाई पनि राम्रै गर्छ। निश्चित रूपमा हामीले खोजेको के भने समस्याको समाधान हो, समस्याको समाधान निस्क्यो भने सहकार्य हुन्छ, समस्याको समाधान भएन भने द्वन्द हुन्छ। गर्ने के हो भन्ने कुरा त बल त उहाँहरूकै कोर्टमा छ नि। हामीले नीतिका हिसाबले, कार्यक्रमका हिसाबले नेपालमा कम्युनिस्टहरू होइन, नामका हिसाबले मात्र छन् भन्ने कुरा दुनियाँले बुझेको हुनाले त्यति साह्रो ठुलै अप्ठ्यारो पर्दैन। म त भनिरहेको छु उहाँहरू वाम गठबन्धनले चुनाव जित्यो, सरकार बनाऊ, मुलुकको समस्या हल गर्नु, तिन दलका ठुला नेताहरूले के गर्ने, आत्महत्या गर्छन् र त्यो छैन। नेपालभन्दा ठुलो वामपन्थीहरू इन्डियामै छ। नेपालका वाम गठबन्धनको जन्म, पालन, पोषण र निवारण समेत दक्षिणबाटै भएको। वाम भण्डार तपाईँको कम्युनिस्ट पार्टीको जन्म कहाँ भएको? कलकत्तामा जन्माएको होइन, इन्डियनहरू बाहिर दक्षिणबाट जन्माएको होइन, त्यसको पालन पोषण दक्षिणले गरे होइन, अनि उनलाई आफैले जन्माएको, आफैले पालेको, पोषण गरेको, हुर्काएकोमा किन चिन्तित हुन्छ? कुनै गाह्रो पर्दैन, त्यो चाहिँ निर्भर गर्छ जुनसुकै पार्टीको, जुनसुकै विचारको सरकार भए पनि उनले
उत्तर र दक्षिणसँग कसरी डिल गर्छ त्यसमा निर्भर गर्छ। कुन विचारको कुन जातको हो त्यसमा निर्भर गर्दैन, उनले गर्ने डिलिङमा निर्भर गर्छ। अब यसो छ भने के छ भने एक त नीतिगत रूपमा, सैद्धान्तिक रूपमा, संगठनात्मक रूपमा र नेतृत्वमा एकताहरू हुने हो गर्ने हो भनेदेखि संस्थागत निर्णय गरेर आउनु पर्ने हुन्छ। अब राज्यपालको कुरा त छवटा नेता छन्, छतिर फर्किया छन्, कोही एकता गरौँ भन्छ, कोही एकताको विरुद्धमा उभिन्छ, कोही चाहिँ के छ कोही के छ आफैमा मिलाएको छैन। निश्चित रूपमा एउटा मुद्दा बोकेका दुसुकै दलहरू पनि एक ठाउँ भयो भने त्यसले मुद्दालाई अझ बढी कन्फ्युजनमा स्थापित गर्छ। त्यो चाहिँ के त्यो चाहिँ हो, तर कार्यगत एकताकै चरणमा अहिले हामी छौँ। कार्यगत एकताको चरणमा दह्रो विश्वास राम्रो उत्पन्न भयो, व्यवहार र चरित्र मिल्यो, नीतिहरू मिल्यो भने त्यो एकतामा रूपान्तरित हुन्छ। हाम्रो र राजपाको बिचमा मिलेर चुनाव लडेको हुनाले स्वाभाविक हो मिलेर सरकार बन्छ। त्यस्तो यता केही छलफल त्यस्तो भएको छैन, कसैको त्यो प्रस्ताव पनि आएको छ, त्यो बाहिर चर्चामा भएको कुरा मात्रै हो। जबसम्म षड्यन्त्र र जाल झेल चलिरहन्छ त्यसको भविष्य रहिरहन्छ। गठबन्धन रहने टुट्ने त्यो पनि एक किसिमको नै प्रयोग हो। नेपालमा धेरै गठबन्धनका प्रयोग हामीले पनि गरेका हौँ, असम्भव छैन, सम्भव छैन। प्रचण्डजीले केपी ओलीको नेतृत्व स्वीकार गर्ने हो भने सजिलै सम्भव छ। होइन, हामी अट्दैन होला, हाम्रो अनुहारै मिल्दैन, कसरी नकारात्मक रूपले सम्बोधन गर्ने दिशातर्फ अगाडि बढ्यो भने त्यो पनि सम्भव हुन्छ। अहिले हामी सँगै रहन्छौँ, अहिले हाम्रो प्रयास सँगसँगै रहने हो। अनि राजपाल पनि त्यही भनिरहेको छ, हामी पनि त्यही भनिरहेको छ। अनि एक्लै एक्लै जाँदैनौँ र जान्छौँ भन्ने कुरा सवाल भन्दा पनि अहिले के छ भन्दाखेरि हामीले उठाएको मुद्दै त्यही हो।